नमस्कार अनि जय गोर्खा सबैलाई र आज म हाम्रो पहाडको धरोहर विषय म बोल्न चाहन्छु र एउटा कालिम्पोङको जुन बिहिबारे हाट यो पनि एउटा हाम्रो पहाडको धरोहर नै म मान्छु किनभने पहिला हामी मसिनो हुँदाखेरि क्या मेला ग्राउन्डमा दसैँको छेकमा नौ दिनको एउटा गहिरी गाउँ लाग्थ्यो बेसी लागेन दुई तिन साल मात्रै लाग्यो त्यो जुन चाहिँ झलक त्यो जातित्वको जुन चाहिँ सुगन्ध अहिलेसम्म म सानो हुँदादेखिको लगभग 25 साल भयो अहिले त्यो गहिरी गाउँ लागेको छैन त्यसमा अब माटोले लिपेको जुन चाहिँ घरहरू बनाएर खरको घरहरू बनाएर हाम्रो गाउँ बस्तीमा पाउने सरसामान खेतमा जोत्ने काँटा कोदालो हाम्रो भूभागमा उब्जिने सरसामान अन्नहरू सबै त्यहाँनिर चाहिँ डिस्प्लेस गर्थ्यो सबैजनाले हेर्थ्यो हाम्रो पुर्खौलीहरूले चलाउने एउटा ट्रेडिसनल सरसामानहरू त्यो चाहिँ बन्द भएर अहिले फेरि जुन चाहिँ 25 साल बाद हाम्रो कतिजना अब दाजुभाइहरू एकजना त मेरै साथी पनि हुनुहुन्छ नाम भन्दिनँ उहाँले जुन चाहिँ एउटा उद्देश्य लिएर हाम्रो जातिगत र हाम्रो संस्कृति र त्यसमा पनि फेरि रोजगारलाई पनि मध्यनजर राखेर चाहिँ जुन चाहिँ बिहिबारे हाट सुरु गरेको थियो धेरै राम्रोसँगले अगाडि बढ्दै थियो यसमा अब पहिला पहिला हामीले खान्थ्यौँ जुन चाहिँ कोदोको रोटी भन्थ्यो कोदोको रोटीदेखि अहिले इनोभेसन हेर्नु न कोदोको रोटीदेखि कोदोको सेलरोटी कोदोको मोमो हाम्रो अहिले युवावर्गहरूले त अन्यथा चाहिँ नलिनुहोस् कोदोलाई चाहिँ जाँडको रूपमा मात्रै देखेको छ तर कोदोको इनोभेसन हेर्नुहोस् न सेलरोटी पहिले हामीले कोदोको सेलरोटी चाखेको थियौँ कोदोको मोमो खाएको थियौँ कति इनोभेसन ट्रेडिसनल इनोभेसनहरू पनि हामीले देख्न पाउँदैन त्यही कुरा फेरि हाम्रो पहाडको युट्युबर्सहरू भ्लगर्सहरू त्यहाँ गएर त्यो सबै खिचेर चाहिँ वर्ल्ड वाइड हाम्रो ट्रेडिसन हाम्रो संस्कृतिलाई एउटा प्रचार गरिदिएर एडभर्टाइज गरिदिएर कति राम्रो तरिकाले गएको थियो भन्नुहोस् त हामीहरूले हामी सानसानो हुँदाखेरि वर्षमा एकखेप त्यो मेला ग्राउन्डमा गहिरी गाउँ हेर्नु पाउँथ्यौँ तर अहिले हाम्रो युवावर्गहरूले हामीहरूले पनि त्यो बितेको दिनहरू हरेक बिहिबार उपभोग गर्न पाउँदैछ त्यो फिल गर्न पाउँदैछ त्यो सेन्स अफ बिलोङ्गिङ आउँदैछ तर यसमा आँखा लाग्यो र आँखा लागेर अब हाम्रो जुन चाहिँ सङ्घ संस्थाहरूले यो बिहिबारे हाट सञ्चालन गर्नुभएको थियो उनीहरूले फेरि उपाय निकालेर यताउता धवाधवा गर्दाखेरि मेला ग्राउन्डमा ठाउँ पायो भन्ने निदो भयो तर मेला ग्राउन्डको पनि एउटा स्लो प्रोसेस हो यो बिहिबारे हाटलाई बिगार्ने किन भनेर भन्नुहुन्छ भने कोभिडको बेलामा सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्छ भनेर चाहिँ हाट बजारको दोकानेहरूलाई चाहिँ सारेर चाहिँ विथ सोसियल डिस्टेन्सिङ मेला ग्राउन्डमा हाट थाप्दाखेरि त्यहाँनिर तपाईँहरूले विचार गर्नुभएको छ रेलीको हावा उकालो आएर मेला ग्राउन्डमा त टाइम टाइममै धुलोको भुवरी चल्छ त्यो धुलोको भुवरीले सामान एकदमै अनहाइजिनिक धुलै धुलो बनाइदिन्छ त्यो धुलोमा मान्छे कसरी जान्छ बिमार या सर्दी मार्गी लाग्छ भनेरै जान्दैन र यसरी बिहिबारे हाटलाई मेला ग्राउन्डमा सार्नु चाहिँ म उचित लाग्दैन किनभने यो स्लो प्रोसेस हो यसलाई चाहिँ ड्यामेज गराउनुको लागि हामी कस्तो छौँ भन्नुहोस् न हामी सहने हेप्पिने जे जस्तो छ दुःख सुख त्यसलाई टालटुल पारेर नि हामी एडजस्ट गर्ने त्यस्तो मान्छे र यसमा बिहिबारे हाटको कुरा गर्दा हेर्नु बिहिबारे हाटलाई सञ्चालन गर्नुको लागि लु अब हाट बजार चाहिँ दुई तल्ले चाहिन्छ है यो एक तल्लामा चाहिँ बिहिबारे हाट चलाउँछौँ अर्को तल्लामा अर्को हाट चलाउँछौँ
यो पनि त हामीले डिमान्ड गरेको छैन. हाम्रो वरिपरि जे जस्तो दुःख सुख छ त्यही अनुरूपै त्यसलाई नै हामीहरूले जोडचार गरेर अगाडि बढ्दैछौँ, ताकि हाम्रो संस्कृति, वेशभूषा, खानपिन यो सबै हाम्रो युवाहरूले पनि देखोस्, यसलाई जोगाएर अझै अगाडि लैजाओस्, प्लस योबाट रोजगार पनि बढोस् भनेर. तर यसमा आँखा लाग्यो. अर्को कुरा, यही सङ्घ संस्थाहरूले हाम्रो युवावर्गहरूलाई रोजगारको लागि ठेला गाडी बाँड्दा पनि हेर्नुहोस् कस्तो दुःख लाग्दो. आज सरकारले गर्नुपर्ने चिज, सरकारले रोजगारको प्रक्रिया, रोजगारको बाटो खोज्नुपर्ने बेलामा आज सङ्घ संस्थाहरूले पनि रोजगारको बाटो खोजिदिँदाखेरि आज सरकारले पो बाधा दिँदैछ. हामीले हाम्रो युवावर्गहरूको स्ट्यान्डर्ड अनुसार, हुन त हाम्रो युवावर्गहरू एकदम स्ट्यान्डर्डै छ, अलिकति दुःख गर्न जान्दैन, तर त्यो अनुसार हामीले त युएसएको जस्तो हामीहरू चाहिँ ठेलागाडीको बदली चाहिँ फोर विलर्स, फुड चेन भ्यान हामीलाई चाहिन्छ भने त्यो पनि त डिमान्ड गरेको छैन. हामीले हाम्रो अहिलेको क्षमता अनुसार दुःख सुख हामी ठेलागाडीबाटै सुरु गर्छौँ. ठेलागाडीलाई उन्नति गरेर एउटा फुड चेन ट्रली या फुड चेन भ्यान, त्यो पनि त बादको कुरा हो, त्यो एडभान्समेन्टको कुरा हो. तर फिलहाल सुरु त गर्नु पऱ्यो कहीँबाट. तर यही सुरु गर्नको लागि हाम्रो सङ्घ संस्थाहरूले जुन चाहिँ ठेलागाडीको प्रोसेस सुरु गरिदिँदा कमसेकम रोजगार चाहिँ सुरु होस् भन्दाखेरि पनि यसमा पनि बाधा लाग्यो. र यो सबैलाई चाहिँ अब मेरो अनुसार चाहिँ मैले एनालाइज गरेको अनुसार चाहिँ के लाग्छ भने यो दुःखको कुरा चाहिँ सायद आउँदो म्युनिसिपालिटी इलेक्सनलाई ताकेर हुनसक्छ. किनभने हाम्रो अहिलेको कालिम्पोङ म्युनिसिपालिटीको एडमिनिस्ट्रेटरको वार्ड हाट बजारै भेट्छ, बजारको एक दुईवटा वार्ड कन्ज्युमर फोरम चेम्बर अफ कमर्सबाटै भेट्छ. यिनीहरूले खेलेको नै हुनसक्छ, वर्ल्ड ब्याङ्क नबिग्रोस् भन्ने पनि हुनसक्छ. यो अरू अर्कलबाजी हो त मैले भनिदिएको मात्रै, किन जतिसक्दो जहाँबाट हुन्छ बिग्रनु चाहिँ नबिग्रोस् भन्ने मात्रै. आजको दिनमा ठेलागाडीको एनओसीको कुरा गर्छ, जुन चाहिँ म्युनिसिपालिटीले आज पनि खुद कबुल गर्दैछ कि उनीहरूकोमा ठेलागाडीको कुनै एउटा प्रोजेक्ट छैन अरे, तर एनओसी चाहिँ लिनुपर्छ अरे. कस्तो अचम्मको कुरा, अहिलेसम्म म कम्युनल गएको होइन तर डिफ्रेन्स देखाउनु जरुरी छ. आज आजको दिनसम्म कति साल भइसक्यो, 30-40 वर्ष भइसक्यो, मेन रोडको ठेलागाडीहरू याद गर्नु भएको छ? साँझको 4:30-5 बजेपछि मेन रोड लाइनको ड्राइभरहरूले गाडी त्यहाँबाट हटाएर ठेलागाडीको ठाउँ छोडिदिनुपर्छ. यो कसको कारण, यसमा कसले पर्मिसन दियो? त्यही ठेलागाडीबाट ठेलागाडी चलाउनेहरूको एक्स्ट्रा 2-3 वटा आफ्नो आफ्नो ट्रक छ, पिकअप छ, सेन्डिकेटमा गाडी छ, त्यो उनीहरूको व्यक्तिगत कमाइ हो, त्योपट्टि गएको होइन म. तर मैले यहाँबाट देखाएको ठेलागाडीको नि बिजनेस सानोतिनो होइन. उनीहरूको बिजनेसमा अब हाम्रो युवावर्गहरूले हात हाले कि भनेर त्यताबाट नि अब्जेक्सन हुनसक्छ, ब्याकफेसबाट अब्जेक्सन खेल्नु सक्छ. तर याद गर्नुहोस् है एउटा इम्पोर्टेन्ट कुरा, मैले भनेको कुराहरू झुटो हो भने मेन रोड लाइनको ड्राइभरहरूलाई सोध्नुहोस्, साँस परेपछि गाडी निकालेर चाहिँ हटाएर चाहिँ त्यहाँ ठेलागाडीको ठाउँ बनाइदिनुपर्छ उनीहरूको धन्दा नमरोस् भनेर. त्यसमा त पर्मिसन चाहिँदैन रहेछ कि उनीहरूलाई एकदमै अलग्गै ब्याकडोरबाट पर्मिसन, कस्तो खालको पर्मिसन दिएको हुन्छ? हामीले बल्ल बल्ल ठेलागाडी त सुरु गर्न टाढो कुरा, ठेलागाडी समातेको मात्रै हाम्रो युवाहरूले, आज त हाम्रै सानोतिनो सरकारले यसो बाधा दिने कुरा गर्दैछ. र यसबाट म के भन्न चाहन्छु भने, यदि साँच्चै नै हाम्रो अहिले सत्ताधारी पार्टी र कालिम्पोङ म्युनिसिपालिटी चलाउने पार्टीले चाहिँ
आउँदो महिनाको इलेक्सन ताकेर चाहिँ यस्तो चलखेल खेलेको रहेछ भने यस्तो कूटनीति अपनाएको रहेछ भने हामीले सेभ बिहिबारे हाट अनि सेभ हाम्रो फुड चेन ठेलागाडी भनेर चाहिँ यस्तो ह्यासट्यागको चाहिँ हामीले कार्यक्रम गर्नु परेछ भने ऱ्यालीहरू निकाल्नु परेछ भने म्युनिसिपालिटी इलेक्सन टाढोको कुरा निकै अप्ठ्यारो पर्छ र यस्तो अप्ठ्यारो पर्ने कुरा गर्नु हुँदैन हाम्रो म्युनिसिपालिटीले पनि हाम्रो क्षेत्रको सरकार चलाउने पार्टीले पनि यसमा जे जस्तो उनीहरूले सरकारले गर्नु नसकेको चिज सरकारले इनिसिएटिभ नलिएको चिजलाई हाम्रो युवावर्गहरूले हाम्रो सङ्घ संस्थाहरूले एउटा टेवा पुर्याउँदैछ भने यसमा त हम हैसे पो गर्नुपर्छ त झन् हाम्रो सरकारले त एप्रिसिएट पो गर्नुपर्छ त न कि खुट्टा तान्ने न कि बाधा दिने र यसमा आउँदो दिनमा मलाई लाग्यो मेरो धरोहर विषयमा जो जसले हाम्रो धरोहरलाई बचाउँदैछ यो विषयमा हामीले नै आवाज उठाउनु पर्छ भन्ने लाग्यो र चाहिँ म पनि यो धरोहर बचाउने पक्षमा यो सानो एउटा भिडियो बनाएको र यसमा हामीलाई टसल गर्नु छैन हामीले ऱ्याली गरेर चाहिँ माग गर्नु छैन तर यसमा जति सक्दो हुन्छ जस्तो जस्तो अहिले एकदम सामान्य रूपमा चल्दैछ हामी उन्नतितर्फ लाग्दैछौँ यसमा खुट्टा तान्ने हडले चाहिँ खुट्टा झिक्दियोस् र यसमा चाहिँ एउटा सामान्य सल्युसन ल्याओस् जस्तो हुँदैछ त्यस्तै रूपमा नै चलोस् भन्ने म अनुरोध गर्न चाहन्छु धन्यवाद जय गोर्खा।